नारायणाखिलगुरो भगवन् नमस्ते वन्दे महापुरुषते चरणारविन्दम् उपासना विक्रममुक्तिरुक्ता तत्रापि मुक्ति परमात्म बुद्धिनः अज्ञानहानं न विनाश्य मुक्ति अज्ञाननाशो न हि भावनात् न बलात्। इसका मतलब उपासना द्वारा मोक्ष हुँदैन, उपासना द्वारा क्रम मोक्ष प्राप्त हुन्छ तर साक्षात मोक्ष प्राप्त हुँदैन। तर उपासना द्वारा क्रम मोक्ष बताइएको छ। उपासकहरूमा पनि मोक्ष त्यसैमा प्राप्त हुन्छ जसले परमात्माको साक्षात्कार गरेको छ। जसले उपासना गरेका छन् साधक दुई प्रकारका हुन्छन्, एउटा कृतोपास्तिक अर्को अकृतोपास्तिक। कृतोपास्तिक मतलब जसले उपासना गरेको छ, तर अकृतोपास्तिक साधकको मतलब जसले उपासना गरेको छैन। र उपासकहरूमा माने उपासना गर्नेहरूमा पनि त्यसैलाई मोक्ष प्राप्त हुन्छ जसले परमात्माको साक्षात्कार गरेको छ। अविद्या नष्ट नभइकन मोक्ष प्राप्त हुँदैन। केवल भावनाका बलद्वारा अर्थात् परमात्मक अप्रोक्षको बिना पुनः पुनः सुदृढ संस्कारको आधानबाट अज्ञान नष्ट हुँदैन। भन्नुको तात्पर्य के हो भने जहिलेसम्म अविद्या छ मोक्ष हुँदैन। उपासना के हो त भन्दा भावना, उपासना भावना र परमात्मक अप्रोक्षको बिना माने प्रमा माने ज्ञान, अपरोक्ष ज्ञानको बिना केवल भावना द्वारा उपासना द्वारा मात्रै अज्ञान नष्ट हुँदैन। बिना ज्ञान अज्ञान नष्ट हुँदैन। अतः भावना रूप उपासना ज्ञान रूप क्रमद्वारा नै कैवल्य प्राप्त हुन्छ। त्यस कारणले गर्दा अब अगाडि बताइन्छ शवासनानन्त करणस्य साक्षी ते नमेधुना वासनयाश्चि बन्धः। वासनाहरू समेत, वासना कई प्रकारका हुन्छन्, कई प्रकारका वासना हुन्छन्। ब्रह्म तत्त्वको चिन्तन पनि एक प्रकारको वासना। तर अशुभ वासनालाई नष्ट गर्नको लागि शुभ वासनाको जरुरी पर्दछ। जगतको वासनालाई नष्ट गर्नको लागि ब्रह्म वासना चाहियो। त्यस कारणले गर्दा ब्रह्म वासनाद्वारा जगत सम्बन्धित वासना नष्ट हुँदछ। र जसले अन्तःकरणको साक्षी चैतन्य जो छ त्यसलाई राम्रो प्रकारले अनुभव गरेको छैन र त्यसको माध्यमबाट जसले वासना नष्ट गरेको छैन भने ती पुराना नराम्रा वासना पुनः उत्पन्न हुन्छन्। त्यस कारणले गर्दाखेरि बारम्बार शास्त्रीय वासनाको अभ्यास गर्नुपर्दछ र संसारको मिथ्यात्वको चिन्तन गर्नुपर्दछ। संसार मिथ्यात्वको चिन्तनद्वारा संसार मिथ्यात्वकै संस्कार बस्दछ र त्यसैद्वारा त्यो संसार मिथ्यात्वको सिद्धि हुन्छ। र यस्ता प्रकारले सत्ता विशेष माने एक अद्वितीय आत्मा तत्त्वको सत्तादेखि अतिरिक्त अर्को सत्ता केही पनि छैन। यदि कुनै जगतका वस्तुको सत्ता भए तापनि त्यो क्षणभङ्गुर हुन्छ। त्यसकारण वासनाहरूबाट अहम तत्त्व तादात्म्य नै त्यसको स्थायित्वको र आत्माको बन्धनको हेतु। अनात्मका साथमा अहम भावना, अनात्मका साथमा जो अहम भावना छ त्यो अनात्मका साथमा अहम भावना गरेपछि आत्मा तत्त्वको विस्मृति हुन्छ र आत्मा तत्त्वको विस्मृति भएपछि पुनः बन्धनमा जकडिन्छ। त्यस कारणले गर्दा प्राणोत्क्रान्तिरे नाधुनामे भवित्रे प्राणा पुनडे लियमान भवेयु रज्जो सर्प न्यायता सम्प्रबोधात् नैवोत्पन्ना नैव यास्यन्ति नाशम्। अब यहाँनिर प्राण यो शरीरबाट निस्किँदैन। जब मनुष्यको मृत्यु हुन्छ त्यति बेला शरीरबाट प्राण निस्किन्छ। अब प्राण निस्केपछि साथसाथमा सूक्ष्म शरीर पनि सबै निस्किन्छन्। प्राण भन्नाले प्राण पनि बुझ्नु पर्यो, इन्द्रिय समूहलाई पनि प्राण भनिन्छ। त्यस कारणले गर्दाखेरि इन्द्रिय समूह पनि प्राण, प्राण पनि प्राण, मुख्य प्राण र
इन्द्रिय समूह पनि प्राण हुन्। ती सबै मृत्युका समयमा एक साथ शरीरबाट बाहिर निस्किन्छन्, एक साथ शरीरबाट बाहिर निस्किन्छन् र तिनीहरूको गति हुन्छ, कर्मअनुसारको परलोकमा गति हुन्छ। तर जसले आत्मतत्त्वको अनुभव गरेको छ, आत्मतत्त्वको साक्षात्कार गरेको छ, त्यो आत्मतत्त्वको साक्षात्कार गर्ने आत्मतत्त्व ज्ञानी व्यक्ति जो हो उसका प्राणहरू कहीँ पनि जाँदैन। प्राणको गति अज्ञानीको हुन्छ, ज्ञानीको प्राणको गति हुँदैन। अज्ञानीका प्राणहरू निस्किएपछि सूक्ष्म शरीर उसको कर्मअनुसारले परलोक जान्छ। तर ज्ञानी व्यक्तिको प्राण यहीँनिर विलय हुन्छ, पहिल्यै ब्रह्म तत्त्वमा विलय भइसक्यो। त्यस कारणले परिपूर्ण ब्रह्म तत्त्व स्वरूपमा सबै लीन भइसकेपछि जस्तो प्रकारले डोरीमा देखिने साप त्यहीँनिर विलीन हुन्छ, त्यसै प्रकारले ज्ञानीका दृष्टिमा प्राण अन्तःकरण सबै ब्रह्मस्वरूप बुद्धलाई ब्रह्मस्वरूपमा लिन्छ। यदा नाची बोधनवाद जडानां तदा वासनाभिर्तिरन्त्य प्रयाणे यदोपासक कश्चिदन्यो नरो वा भयं तच्चाताभिजग्नुत कारणत्वात्। अर्थात यदा नाची बोधनवाद जडानां, जब दृढ ज्ञान छैन, ज्ञान त भयो तर अल्प ज्ञान भयो, दृढ ज्ञान छैन, कहीँ सन्देह छ, त्यो दृढ ज्ञान नहुनको कारणले गर्दाखेरि अनात्मा मात्रको बाध हुन सक्दैन। आत्मतत्त्वको पूर्ण अनुभव गर्नका लागि अनात्माको बाध गर्नुपर्दछ, अनात्मा बाधित हुनुपर्दछ। बाधितको तात्पर्य के हो त भन्दाखेरि जस्ता प्रकारले ठुटामा भूत देखियो भनेदेखि जति बेला त्यो ठुटाको यथार्थ ज्ञान हुन्छ त्यति बेला त्यो भूत बाध हुन्छ। ठुटामा देखिने भूत जो त्यो बाधित हुन्छ। त्यसै प्रकारले यो जगत प्रपञ्च जो एक अद्वितीय ब्रह्म तत्त्वमा देखिँदैछ, जति बेला ब्रह्म तत्त्वको दृढ ज्ञान हुन्छ त्यति बेला जगत पनि बाधित हुन्छ। र जबसम्म यो जगत बाध हुँदैन तबसम्म आत्यन्तिक कल्याण पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अन्त्यकालमा वासनाको उद्बोध रहन्छ र त्यो वासनाले गर्दाखेरि फेरि भय हुन्छ, डर हुन्छ, पुनर्जन्म हुन्छ। र यति प्रयास गर्नु पर्यो कि वासना केवल ब्रह्म वासनालाई छोडेर अतिरिक्त अर्को कुनै पनि वासना नरहोस्। र ज्ञानद्वारा जब त्यो बाधित हुन्छ, पूर्ण ज्ञानद्वारा बाधित हुन्छ तब मात्रै मोक्ष हुन्छ। तर अब दृढ ज्ञान छैन, अल्प ज्ञान छ, दृढ ज्ञान छैन, सन्देहात्मक ज्ञान छ भने त्यो ज्ञानले काम गर्दैन। त्यस कारणले यहाँनिर वेदान्तमा बताइन्छ पहिला मल नष्ट गर्ने कर्मद्वारा, उपासनाद्वारा विक्षेप नष्ट गर्ने, त्यहाँबाट ज्ञानद्वारा आवरणलाई नष्ट गर्ने, यो क्रम बताइएको। र उपासना गर्ने व्यक्तिले उपास्यसँग केही पनि अलग जान्दछ भने त्यो पनि उसलाई भएको कारण भनिन्छ। उपास्य र उपासकका बिचमा भेद बुद्धि हुनु हुँदैन। यो अध्यात्म रामायण पनि बताइएको छ। यदोपासक कश्चिदन्यो नरो वा, जति बेला उपासकले उपासना गर्दा आफ्ना इष्टदेव र आफूमा अलिकति पनि भेद मान्छ भने त्यहाँ पनि डर हुन्छ, त्यो पनि द्वैत हुन्छ र त्यहाँ पनि मृत्युको कारण बन्ने अविद्याको वासना रहिरहन्छ। त्यसकारण जब ज्ञाता ज्ञेय एक छन् त्यति बेला भव हेतु त सम्भव हुँदैन। माने ज्ञाता ज्ञान र ज्ञेयमा कुनै भेद रहँदैन। जति बेला ज्ञाता ज्ञान र ज्ञेयमा कुनै प्रकारको भ्रम रहँदैन त्यति बेला पूर्णतालाई प्राप्त गर्दछ र ज्ञान हुन्छ। न वासनानां वशवर्ति तास्य प्राणासु सर्वे वशवर्ति नोस्य। अर्थात् परमात्मा निष्ठ वासनाहरूको पराधीन हुँदैन। परमात्मा निष्ठ माने ब्रह्मनिष्ठ जो व्यक्ति हुन्छ वासनाको पराधीन हुँदैन। जो विषयको चिन्तनद्वारा व्यथित छ, व्याकुल छ, ऊ मात्रै वासनाको अधीनमा रहन्छ। परमात्मा निष्ठ ब्रह्मनिष्ठ व्यक्ति वासनामा संलग्न रहँदैन। सबै इन्द्रियहरूमा र प्राणमा आफ्नो शासन हुन्छ। इन्द्रियलाई पनि जितेको हुन्छ, प्राणलाई पनि जितेको हुन्छ।
र प्रारब्धको उपभोगका लागि जसले जो उद्भूत वासनाहरू छन् त्यसद्वारा चेष्टा गर्दछ, त्यसैद्वारा यही व्यवहार गर्दछ। प्रारब्धका कारणले मात्रै व्यवहार गर्दछ। जति अहम ममतादि व्यवहार हुन्छ त्यो सबै प्रारब्धकै कारणले गर्दाखेरि हुन्छ। र अन्तिममा गएर जब प्रारब्ध समाप्त हुन्छ ऊ पहिले मोक्ष भइसकेको हुन्छ। तर अब जसको दृढ ज्ञान छैन, परमात्मानिष्ठ छैन भने उसले अलरेडी ज्ञान भएकाले त्यो ज्ञानको संस्कार त रहन्छ, तर मोक्ष हुँदैन। अन्तिममा गएर फेरि पुनर्जन्ममा पर्नु पर्दछ। तर दृढ ज्ञान भइसकेपछि पुनर्जन्म नष्ट हुँदछ, फेरि जन्मनु पर्दैन। र मुमुक्षु साधकले प्रयास गर्नु पर्यो दृढ ज्ञानका लागि। ज्ञाने समाप्तम सकलम हि कर्म तस्मिन् पुनः कोऽपि विधिर्न चास्य समाधिमन्ता कर्णश्च धर्मं करिष्यति चेत् प्रकरोतु मावा। अर्थात् ज्ञान भइसकेपछि साराका सारा दृष्ट अदृष्ट कर्म समाप्त हुन्छन्। दृष्ट माने प्रत्यक्ष जो कर्म छन्, अदृष्टको माने पुण्य पाप, ती सबै समाप्त हुन्छन्। त्यस कारणले गर्दाखेरि उसको त्यो कर्म समाप्त भइसकेपछि त्यो कर्मको फल पनि भोग्नु परेन, कर्मै रहँदैन। दृष्ट अदृष्ट सबै कर्म समाप्त हुन्छन्। र कर्म समाप्ति भइसकेपछि ज्ञानीका लागि कुनै पनि विधि रहँदैन। कर्म समाप्त भइसकेको ज्ञानीका लागि कुनै प्रकारको विधि रहँदैन। कोऽपि विधि नै नचाह्य, कुनै प्रकारको विधि रहँदैन। समाधिमन्ता कर्णश्च धर्मम, कर्म समाप्त भइसकेपछि केही विधि पनि रहँदैन। अब मन के हो? मनको धर्म छ समाधि। चाहे मनले समाधि लगाओस्, चाहे वित्थन होस्, चाहे केही गरेस्, केही फरक पर्नेवाला छैन। मनले समाधि लाग्यो नलाग्यो फरक पर्छ। एकाग्र होस् कि विक्षिप्त होस् कि क्षिप्त होस् कि मूढ होस् कि समाप्त समाधिमा रहोस् कि त्यो मनकै गति हुन्, मनका वृत्तिहरू नि त्यो। समाधि पनि मनको वृत्ति हो, मनस्थिति हो समाधि पनि। त्यस कारणले गर्दाखेरि समाधिमा रहे पनि त्यत्तिकै व्यवहार गरेर मस्त आनन्दसँगले रहे पनि केही फरक पर्नेवाला छैन। र हुनु पर्यो ज्ञान। ज्ञानका लागि प्रयास गर्नु पर्यो। ज्ञानै परिसमाप्यते, ज्ञानमा नै सबै प्रकारका विधि विधान इत्यादि साधन उद्देश्य सबै समाप्त हुन्छन्। यस्य ज्ञेयं कार्यजातं समाप्तं तत्त्वज्ञान तत्त्वविधि मुख्य एष। ज्ञेयं कार्य शिष्यते यस्य पुंसा तत्त्वज्ञास्य भासतां याति दुःखी। तत्त्वज्ञानद्वारा जसका समस्त जान्न योग्य विषयहरू र गर्न योग्य कार्य समाप्त भएका छन्। तत्त्वज्ञान भइसकेपछि सम्पूर्ण जान्न योग्य विषय पनि केही रहँदैन, सबै जानिन्छ। र गर्न योग्य कर्म पनि केही पनि रहँदैन। अब यो गर्नु छ, यो जान्नु छ भन्ने केही रहँदैन। अब ज्ञान भइसकेपछि सक्यो, सबै समाप्त भयो। जुन व्यक्तिका लागि केही पनि जान्न र गर्न लायक केही पनि रहेको छैन ऊ ज्ञानी हो। तर जसले अब यो सम्झिन्छ केही गर्ने छ, कर्तव्य बाँकी छ, केही रहने छ, जान्नु बाँकी छ भन्ने छ भने उसलाई पूर्ण तत्त्वज्ञान भएको छैन भनेर जान्नु पर्यो। र यस प्रकारले तत्त्वज्ञानी लागे तापनि उसले वास्तवमा भएको हुँदैन, ऊ दुःखी छ। अत ज्ञानीको एकै असम्यक उसले के गर्दछ त भन्दा कपी गर्दछ अथवा देखावटी गर्दछ। त्यस कारणले गर्दाखेरि कहिले पनि यस्ता प्रकारका अल्पविद्या अल्प ज्ञानद्वारा मनुष्यको जीवन कल्याण हुँदैन। चतुर तेषां किमपि कार्यं मथापि लोकाश्च हि संग्रहार्थं कुर्वन्ति सन्ता सकलं सदर्वं श्रीकृष्णवत्ति कृपया जनानां। ज्ञानीहरूको खुदका लागि गर्ने केही पनि कर्तव्य रहँदैन। जसलाई ज्ञान भयो उसले आफ्ना लागि के गर्ने? ज्ञान भयो, सक्यो। जान्नुपर्ने जान्ने कुरो जानिसक्यो, गर्नुपर्ने कर्तव्य गरिसक्यो, समाप्त भयो। फेरि पनि अन्य मनुष्यहरू साधारण व्यक्तिहरूमाथि कृपा गर्नका लागि, अनुग्रह गर्नका लागि, अज्ञानी जनहरूमाथि अनुग्रह गर्नका लागि केही न केही गर्दछन्। उनीहरूले कुनै न कुनै कर्तव्य कर्म गरिरहन्छन्। यस्तो प्रकारले सोचेर उनीहरूले लाग्दछन् यिनीहरूको पनि कल्याण होस्, यिनीहरूको पनि उद्धार होस्, यिनीहरूको पनि भलो होस्, अन्त्यमा गएर मोक्ष प्राप्त होस् भनेर अज्ञानी व्यक्तिहरूको लागि कल्याणको निम्ति उनीहरूले कर्म गर्दछन्। प्रारब्धवश
उनीहरू जीवित रहन्छन्। प्रारब्ध समाप्त भइसकेपछि उनीहरूको पनि देहान्त हुन्छ, शरीर समाप्त हुन्छ। जीवन मुक्ति पहिले भइसकेका थिए, विद्या मुक्तिलाई प्राप्त गर्दछन्। यस्ता प्रकारले ज्ञानी व्यक्तिको अन्तिममा गएर जीवनमा पनि अन्तिम क्षणमा पनि सदैव उत्थान हुन्छ। स्वदृष्ट्या स्वयं निर्विशेषत्व हेतुर्न कर्ता न माता न भोक्ताहमस्मि परे सर्व संसार आरोपयित चेत सुखम सर्व संसारम आरोपयन्तु। अर्थात् आफ्नो निष्ठाद्वारा उनीहरूलाई आफ्नो निर्धर्मकता भाषित हुन्छ भने आत्मतत्त्वको कुनै धर्म छैन। आत्मतत्त्व निर्धर्मक, निर्धर्मक भने निर्गता धर्म यस्य च निर्धर्मक, जस्ता सबै प्रकारका धर्महरू नष्ट भए, केही पनि छैन। धर्म अधर्म पुण्य पाप केही पनि छैन, सब समाप्त भयो, एकदम एम्टी छ, सबै खाली। र उसले खुद गर्नेवाला केही पनि छैन, भोग्ने योग्य पनि केही पनि छैन। ज्ञानद्वारा स्वयं आत्मतत्त्वको अनुभव गरेर त्यसैमा परिपूर्ण छ भने त्यस्ता ज्ञानी व्यक्तिलाई अज्ञानी व्यक्तिले राग द्वेष काम क्रोध सुख दुःख रोग जरा मरण आदि सारा संसारको आरोप गरे तापनि उसलाई केही फरक पर्नेवाला छैन। जेसुकै भनोस् अज्ञानी व्यक्तिले, ज्ञानी व्यक्तिलाई केही अन्तर पर्नेवाला छैन। त्यसकारण कदरे नित्यादि साधन चतुष्ट समुच्चय चेराम प्रक्रिया चतुरंग लोपपन्नम। अर्थात् नित्य अनित्य वस्तुको विवेकादि साधन चतुष्ट सम्पन्न माने विवेक भएका सर्वसम्मति र मुमुक्षु जस्ता चारैवटा अंगयुक्त साधनले परिपूर्ण भएर निरन्तर वेदान्तको श्रवण मनन निधिध्यासन गरेर तत्त्वज्ञान प्राप्त गरेर आफ्ना स्वरूपको साक्षात्कार गरिसकेपछि यस्ता प्रकारका ज्ञानी चक्रवर्तीका लागि कुनै प्रकारको लोकको पारलौकिक विषय कुनै आश्चर्यको कुरो होइन। उनीहरूले चाहिँ सबैलाई पनि जितिसकेका हुन्छ, सबैको विजय उनीहरू मृत्युलाई पनि जितिसकेका हुन्छन्। यस्ता प्रकारले यहाँनिर ज्ञानको महिमा बताइयो। आजलाई यति नै। हरिओम तत्सत्।